होइन, एक्सक्रिसन होइन, इगेसन, इगेसन, इजिइएसटिआइओएन, इगेसन हो। ग्रुप अफ अर्गेन। यो म्युट गर्दैनौ तिमीहरू है, के गरेको होला यो? घरमा कुरा गरेको पनि यही सुनिन्छ। जय किशोर महतो अहिले आउँदैछ, 2:37 भइसक्यो, 10 मिनटसम्म जोइन गर्ने बेला छ। 25 गुड आफ्टरनुन। 25 जनाले जोइन गर्यो, के गरौँ अब? म तिमीहरूलाई स्क्रिन सो गर्दैछु, स्लाइड है। स्क्रिनमा जुन पेज आउँछ त्यसको पहिले चाहिँ स्क्रिनसट लिने होइन। लामो सिस्टम छ यो है, डाइजेस्टिभ सिस्टम। अनि यो डाइजेस्टिभ सिस्टमको हामीले चाहिँ त्यसपछि हामी डिस्कसन यसको गर्छौँ, सम्झाउँछु तिमीहरूलाई। 25 जनाले जोइन गर्यो, अझ योभन्दा बढी थियो होला क्लासमा, यतिकै थियो होला। गर्नुस् न स्क्रिन शेयर। ल तिमीहरूको स्क्रिनमा आछ केही? आएको छ? यस सर, आएछ। यसको चाहिँ स्क्रिन ल्याउ ल पहिले, फोटो ल्याउ। चेन्ज गर्नु अर्को। सबैले गरिसक्यो, लिइसक्यो? सर। हजुर सर। भयो सर। ल दोस्रो छैन। गर्नु सर। भयो ल। यस सर। त्यसपछि यो पेज नम्बर 3। भयो ल। त्यसपछि यो पेज नम्बर 4। भयो सर। ल त्यसपछि यो पेज नम्बर यो चाहिँ 5 ल। अनि त्यसपछि यो पेज नम्बर यो चाहिँ सर त्यो भएको छैन, एकछिन रुक्नु न। कुन भएको छ? 5 नम्बर भएन? भएन। भयो 5 को ल। को भयो? ल अब त्यसपछि पेज नम्बर 6 ल। भयो? हजुर सर, भइहाल्यो। अनि 6 पछि पेज नम्बर 7। पेज नम्बर 7 अनि पेज नम्बर 7 पछि यो चाहिँ पेज नम्बर 8। भयो सर। अनि पेज नम्बर 8 पछि यो चाहिँ पेज नम्बर 9। अनि लास्ट पेज छ अब ल। अब यो चाहिँ लास्ट पेजमा ल, इगेसन
तिमीले अघि एक्सक्रिसन भन्थ्यौ नि एकजनाले डेफिनेसनमा, त्यो एक्सक्रिसन होइन, इगेसन। भयो ल, तिमीहरूले नोटको काम सबै भइसक्यो। अब हामी यसलाई बुझ्दै जाउँ है त, बुझ्ने काम गरौँ। त पहिलो कुरा हामीले बुझ्यौँ कि डाइजेस्टिभ सिस्टम भनेको के हो, एक्सक्रिसन नभने त्यसलाई हामीले इगेसन भन्नुपर्छ, इजिइएसटिआइओएन, इगेसन कि। अब डाइजेस्टिभ सिस्टम भनेको एउटा अर्गेन सिस्टम हो। र ह्युमन बडीमा, हाम्रो मान्छेको शरीरमा थुप्रै छन् अर्गेन सिस्टमहरू। अर्गेन सिस्टम भनेको अर्गेन्सहरू मिलेर बनेका सिस्टम, यस्ता सिस्टम्सहरू छन्। त्यसै मध्येको डाइजेस्टिभ सिस्टम पनि एउटा अर्गेन सिस्टम हो, जसमा विभिन्न अर्गेनहरू मिलेर यसले फुड इनिगेसन गर्छ। इनिगेसनको मतलब हुन्छ फुडलाई निल्नु, स्वालो गर्नु, घोट्ने काम है, चाहिँ स्टोमेकमा लग्ने काम, यो इनिगेसन अफ फुड भन्छ, आइएनजिइएसटिआइओएन, इनिगेसन। त्यसपछि इनिगेसन पछि अर्को छ डाइजेसन हैन। डाइजेसन भनेको फुडलाई डाइजेस्ट गर्नु। फुडमा हुन्छ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट हैन, अनि तिनीहरूलाई चाहिँ सिम्पल, सोल्युबल र डिफ्युजेबल फर्ममा ल्याउनु। यो भयो the process of food integration, digestion, absorption. Absorption भनेको डाइजेस्टेड फुडलाई एब्जर्ब गर्नुपर्छ। त्यो डाइजेस्टेड फुड जो छ, फुड खायो, डाइजेसन पनि भयो, अनि डाइजेस्टेड फुड एब्जर्ब भएर हाम्रो ब्लडमा जानुपर्छ। त्यो एब्जर्प्सन र लास्टमा हामी के भन्छौँ, इगेसन, इजिइएसटिआइओएन, इगेसन भनेको अनडाइजेस्टेड फुड हाम्रो चाहिँ हाम्रो बडीबाट, हाम्रो चाहिँ लार्ज इन्टेस्टाइनको रेक्टमबाट र एनस हुँदै निस्कने प्रोसेस, त्यसलाई हामी भन्छौँ इगेसन, एसटिआइओएन, इगेसन। आइएन भयो भने इनिगेसन, र इजिइएसटिआइओएन, इगेसन भनेको द रिमुभल अफ डाइजेस्टेड फुड, द प्रोसेस अफ रिमुभल अफ अनडाइजेस्टेड फुड। यसरी चाहिँ यो सबैलाई डाइजेस्टिभ भन्छ। मान्छेको डाइजेस्टिभ सिस्टम धेरै कम्प्लिकेटेड छ। डाइजेस्टिभ सिस्टमलाई हामीले 3 भागमा स्टडी गर्छौँ, 3टा पार्टमा। पहिलो पार्टलाई हामी भन्छौँ एलिमेन्ट्री केनाल, दोस्रो पार्टलाई हामी भन्छौँ डाइजेस्टिभ ग्ल्यान्ड, र तेस्रो पार्टलाई भन्छौँ हामी फिजियोलोजी अफ डाइजेसन। यो 3टा अलग अलग हेडिङमा हामीले यसलाई डिभाइड गरेर स्टडी गर्ने। पहिलोचोटि हामी के डिभाइड गर्यौँ, एलिमेन्टरी केनाल भनेको के हो, यसका पार्ट्सहरू के छन्, त्यसको विषयमा हामी गर्छौँ, स्टडी गर्छौँ। त्यसपछि डाइजेस्टिभ ग्ल्यान्ड्स, अनि ग्ल्यान्ड्सहरू जसबाट निस्केको सेक्रेसनले हाम्रो फुडलाई डाइजेसन गर्छ। जस्तै डाइजेस्टिभ ग्ल्यान्ड्समा आउँछ लिभर, पेन्क्रियाज, ग्यास्ट्रिक ग्ल्यान्ड, इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू आउँछन्। अनि त्यसपछि हामीले डाइजेस्टिभ ग्ल्यान्ड सिकिसकेपछि, त्यसलाई स्टडी गरिसकेपछि थर्ड पार्टमा हामी जान्छौँ, र थर्ड पार्टलाई के भन्छौँ, फिजियोलोजी अफ डाइजेसन। आखिरमा फुड कसरी हुन्छ, कार्बोहाइड्रेट कस्तो कुन अवस्थामा खान्छौँ हामी, त्यो चाहिँ के बन्दछ, त्यो सिम्पल सोल्युबल फर्ममा के बन्छ, प्रोटिनबाट के बन्छ, फ्याटबाट के बन्छ, त्यो सब कुराहरू हामी पढ्छौँ हो। 3टा पार्टमा स्टडी गर्छौँ। पहिलो पार्टलाई हामी भन्छौँ एलिमेन्टरी केनाल। अब एलिमेन्टरी केनाल भनेको के हो है, हामी सुरु यहीँबाट गर्छौँ कि व्हाट इज एलिमेन्टरी केनाल। त एलिमेन्टरी केनाल के हो, यहाँ सुरुमै तिमीले यसमा हेर्यो भने डिफिनिसन लेखेको छ। हेर के लेखेको छ डिफिनिसनमा, एलिमेन्टरी केनाल अफ म्यान इज अ लङ, folded and coiled muscular tube of varying diameter which extends between mouth to the anus. माउथ र एनसको बीचमा लामो मस्कुलर ट्युब छ, जुन मस्कुलर ट्युब फोल्डेड पनि भएको छ विभिन्न ठाउँमा, अनि क्वाइल्ड घुमेको पनि छ।
फोल्डेड र क्वाइल भएको लामो मस्कुलर ट्युब माउथ र एनसको बीचमा रहेको छ। यसै ट्युबलाई हामी के भन्छौँ? यसैलाई हामी भन्छौँ एलिमेन्टरी केनाल। ठीक छ? एलिमेन्ट्री केनाल जुन छ यसलाई हामी विभिन्न भागहरूमा बाँड्छौँ, डिफरेन्सिएट गर्छौँ। कुन कुन पार्टमा? त पहिलो पार्टलाई हामी भन्छौँ माउथ एन्ड बक्कल क्याभिटी, दोस्रो भागलाई हामी भन्छौँ फ्यारिङ्स, तेस्रोलाई भन्छौँ असोफेगस, चौथोलाई भन्छौँ स्टोम्याक, पाँचौँलाई भन्छौँ स्मल इन्टेस्टाइन र छठौँलाई हामी भन्छौँ लार्ज इन्टेस्टाइन। त एलिमेन्ट्री केनाल एउटै ट्युब हो, कन्टिन्युअस ट्युब हो, तर यसलाई विभिन्न भागहरूमा बाँडेर डिभाइड गरेर हामी स्टडी गर्छौँ। पहिलो पार्टलाई मैले के भनेको थिएँ? पहिलो पार्टलाई भनेको थिएँ मैले के भनेको थिएँ? माउथ एन्ड बक्कल क्याभिटी। हेर, माउथ एन्ड बक्कल क्याभिटी भनेको के हो भन्दाखेरि, माउथ भनेको के हो? वाट इज माउथ? माउथ सबैको छ, तर तिमीले माउथमा आफ्नो हातको औँला राखेर हेर, तिम्रो माउथ जुन छ ट्रान्सभर्स कट छ। ट्रान्सभर्स भनेको बायाँदेखि दायाँतिर यसरी हेऱ्यो भनेदेखि तिम्रो चाहिँ सिरेको कुनै कुरा, जस्तै प्लेटले कसैलाई सिधा यसरी काट्छ नि बायाँदेखि दायाँ, त्यस्तै तिम्रो माउथ भनेको यो कटवाला पार्ट मात्रै हो। अप्पर लिप र लोवर लिपको बीचमा जुन ट्रान्सभर्स स्लिट छ, एसएलआइटी स्लिट अथवा कट, त्यसैलाई हामी के भन्छौँ? माउथ। यो हो माउथ। माउथ भनेको भित्र आ गरेर जहाँ तिमीले फुड खान्छौ त्यो माउथ होइन। माउथ भनेको खालि बाहिरको चिरेको भाग मात्रै हो। ओके, माउथलाई माथितिरबाट हाम्रो अप्पर लिपले र तलतिरबाट लोवर लिपले हाम्रो के गर्छ? सपोर्ट गरेको छ। र माउथको ठिक भित्रतिर र दाँतभन्दा अगाडि लिप र दाँतको बीचमा सानो चाहिँ खाली ठाउँ छ, त्यसलाई हामी के भन्छौँ? भेस्टिबुल भन्छौँ। भेस्टिबुल। र भेस्टिबुलको भित्रतिर दाँतको पछाडितिर हैन एउटा ठुलो स्पेस छ, जुन स्पेसमा हामीले भात दाल तरकारी फुल माछा मासु कुनै कुरा राखेर चपाउँछौँ अनि हामी मुख गरेर जिब्रोले मिलाउँछौँ अनि घोट्छौँ। र त्यो जुन स्पेसियस स्पेस छ, वाइड ब्रोड स्पेस छ टिथको पछाडि, दाँतको पछाडि, यो स्पेसलाई हामी भन्छौँ बक्कल क्याभिटी। त्यसलाई के भन्छौँ? बक्कल क्याभिटी। बक्कल क्याभिटीको फ्लोर छ। फ्लोर भनेको बुझ्छौ? भुइँ हैन? त्यो बक्कल क्याभिटीको मा हात राखेर हेर, फ्लोर भनेको तलतिरको भागमा जिब्रो छ, टङ छ। माथितिर तिमीले औँलाले टच गर्यो भने माथितिर छाना जस्तो रूप, घरको छाना जस्तै रूप छ, त्यसलाई भन्छ प्यालेट हो। दायाँतिर हाम्रो बायाँतिर गाला छ, चिक छ। अनि दाँत अगाडितिर छ भने दाँतको ठिक अपोजिट साइड पछाडितिर फ्यारिङ्स रहेको छ हो। फ्यारिङ्स रहेको छ, जहाँ टन्सिल्सहरू हुन्छन् त्यो फ्यारिङ्स रिजन रहेको छ। त हामीले बाउन्ड्री थाहा पायो। बाउन्ड्री भनेको घेरा। बक्कल क्याभिटीको चारैतिर घेराहरूमा के छन्? पहिलो घेरा मैले के भने? अगाडितिर के रहेको छ? दाँत, टिथ रहेको छ हैन? अनि त्यसपछि मैले फ्लोर भने, फ्लोर भनेको भुइँ सतह भयो, टङ भयो। अनि त्यसको माथि रूप जुन भयो त्यो प्यालेट भयो। दायाँतिर गाला, बायाँतिर पनि गाला, पछाडितिर दाँतको जस्तै जसरी अगाडि दाँत छ त्यस्तै ठिक पछाडितिर हामी चाहिँ के भन्छौँ? त्यहाँ टन्सिल्स रहेको छ। त्यो बीच चारैतिरको बीचमा जुन खाली ठाउँ स्पेस छ त्यसलाई हामी के भन्छौँ? बक्कल क्याभिटी। अब हामीले बक्कल क्याभिटीमा सबै कुराहरू सिक्नुपर्छ हैन? अगाडिमा दाँत छ त दाँत कस्तो हुन्छ, केले बनेको छ, कति प्रकारको दाँत हुन्छ, दाँतका पार्ट्सहरू के छन् त्यो पनि हामीले बुझ्नुपर्छ। भुइँमा फ्लोरमा टङ छ भने टङ भनेको के हो, यसको टङमा चाहिँ कुन मसलले बनेको छ, यसको चाहिँ सर्फेसमा प्यापिला हुन्छ, टेस्ट बड्स हुन्छ, टङले हाम्रो चाहिँ टेस्ट फुडको थाहा पाउँछ, टङले फुड म्यानिपुलेसन गर्छ, टङले हाम्रो दाँतहरूलाई सफा गर्ने काममा पनि हेल्प गर्छ। हामीलाई सिक्नु छ। रूप माथितिरको जुन छ त्यो छाना, त्यसलाई हामी प्यालेट भन्छौँ। प्यालेटको माथिपट्टिको भागमा हाम्रो नजल क्याभिटी छ, नाकको प्वाल ठिक जुन छ नि, दायाँ र बायाँ नाकको प्वाल जुन छ
त्यो र बकल क्याभिटीको बिचमा जुन छ त्यो चाहिँ प्यालेट छ। यो सबलाई वान आफ्टर एनोदर हामीलाई पढ्नु छ, बुझ्यौ? अब म तिमीहरूलाई फेरि एकछिन ब्रेक दिए र ब्रेक लिएर म सोध्दैछु के तिमीले डाइजेस्टिभ सिस्टम अफ म्यान यसरी नै पढेको थियो जसरी मैले भनिराखेको छु? यस सर, अलिअलि मात्रै डिफरेन्स छ। अलिअलि डिफरेन्स छ भयो अहिलेसम्म पढेकोमा बुझेकोमा? सर कुनै कुनै नेम डिफरेन्स छ मात्रै। जस्तै सर त्यो भेस्टिब्युल थिएन अनि स्पेसियस क्याभिटी पढे थिएन, योहरू मात्रै। तिनीहरू पढेकै थिएन? होइन सर, भेस्टिब्युल थियो तर यो माउथ प्रोपरको ठाउँमा नि यो बकल क्याभिटीको ठाउँमा माउथ प्रोपर थियो, भेस्टिब्युल त थियो। माउथ प्रोपर थियो, माउथ प्रोपर थियो बकल क्याभिटीको ठाउँमा। बकल क्याभिटीलाई माउथ क्याभिटी पनि भन्छ, ठिकै छ, त्यो पनि भन्न सकिन्छ, तर बकल क्याभिटी चाहिँ भन्ने गरिन्छ। ल अब त्यसैलाई चाहिँ हामी पढ्दै वान आफ्टर एनोदर। ल दाँतको विषयमा अब टिथ तिमीहरूलाई सिकाएको छु। टिथ भनेको कस्तो हुन्छ हाम्रो दाँत? तिमीले डाइजेस्टिभ सिस्टम पढेको छ भने दाँतको विषयमा ल ठिक छ, तिमीले त्यहाँ जे पढ्यो सिक्यो ठिकै छ, यहाँ सिक अब जे सिकाउनु छ। कम्पेरिजन गर्न थाल्यो भने फेरि कोर्स पनि सकिँदैन। अब टिथ भनेको के हो? दाँत भनेको, टुथ भनेको सिङ्गुलर भयो, एउटा दाँत भयो, टिथ भनेको प्लुरल भयो, धेरै दाँत भयो, होइन? मान्छेको दाँत हुन्छ। टिथ भनेको हाम्रो हार्ड स्ट्रक्चर हो है, हाम्रो चाहिँ हार्डेस्ट स्ट्रक्चर हो, बडीमा चाहिँ स्ट्रक्चरमा टिथ पनि आउँछ। टिथ जुन छ चाहिँ त्यसको काम मुख्य हुन्छ कटिङ गर्नु, ग्राइन्डिङ गरेर मसिनो चिपाउनु, सिविङ गर्नु। दाँत जुन छ हाम्रो त्यो चाहिँ दाँतलाई हामीले विभिन्न वर्डहरूले डिस्क्राइब गर्छौँ। दाँतलाई हामी थेकोडन्ट पनि भन्छौँ, डाइफियोडन्ट भन्छौँ, अनि त्यस्तै गरेर हामी दाँतलाई चाहिँ थेकोडन्ट, डाइफियोडन्ट अनि हेट्रोडन्ट भन्छौँ। अब यो सबैको अर्थ छ। हाम्रो दाँतलाई, मान्छेको दाँतलाई थेकोडन्ट टिथ किन भनिन्छ भने हाम्रो दाँत जुन छ बोनी सकेट, सकेटमा जसरी बल्ब फिट हुन्छ त्यस्तै बोनी सकेटमा हाम्रो दाँत फिट भएको छ। त्यसैले हामी दाँतलाई, मान्छेको दाँतलाई के भन्छौँ? थेकोडन्ट भन्छौँ। बोनी सकेटमा फिट भएकोले मान्छेको दाँतलाई थेकोडन्ट भन्छ। मान्छेको दाँतलाई हामीले डाइफियोडन्ट पनि भन्छौँ। डाइफियोडन्ट किन भन्छौँ भने हाम्रो मान्छेको लाइफमा 2 पटक दाँतहरू आउँछन् जम्मा। पहिलोचोटि जुन दाँत डेभलप हुन्छ त्यो त्यसलाई हामी मिल्क टिथ भन्छौँ। त्यो मिल्क टिथको सङ्ख्या 20 वटा मात्रै हुन्छ र त्यो मिल्क टिथ जब टुट्छ, झर्छ तेर, अनि त्यसको ठाउँमा दोस्रो पटक दाँत आउँछ, त्यो पर्मानेन्ट टिथ हो। र यो पर्मानेन्ट टिथ भनेको कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो पर्मानेन्ट टिथ भनेको चाहिँ 32 वटा हुन्छ, होइन? अब मान्छेको दाँतलाई थेकोडन्ट भन्यो, डाइफियोडन्ट भनेको अर्थ बुझिहाल्यो। अब त्यसपछि मैले हेट्रोडन्ट भने। हेट्रोडन्ट भन्नुको कारण के हो भन्दाखेरि हाम्रो दाँतहरूको सेप, साइज, स्ट्रक्चर फरक फरक छ, होइन? हामीमा 32 वटा दाँत छन्, ती दाँतहरूको सेप, आकार पनि फरक छ, साइज पनि फरक छ, होइन? स्ट्रक्चर पनि फरक छ। त्यसैले मान्छेको दाँत विभिन्न चाहिँ सेप, साइज, स्ट्रक्चरको भएकोले यसलाई हामी के भन्छौँ? हेट्रोडन्ट भन्छौँ। अब दाँत जुन छ हाम्रो, त्यो दाँत 4 प्रकारको हुन्छ। 4 प्रकारको दाँतमा एउटालाई हामी इन्सिजर भन्छौँ, अर्कोलाई क्यानाइन भन्छौँ, तेस्रोलाई प्रिमोलार भन्छौँ, चौथोलाई हामी मोलार भन्छौँ। इन्सिजर टिथ भनेको चिसेल सेपको, चिसेल सेप भनेको च्याटो खालको हुन्छ। अगाडिको हाम्रो जुन 2टा दाँत मात्र छ र 2टा दाँत तलतिर छ, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो इन्सिजर टिथ हो। यसरी बुझ्नु पर्यो। गाईले, भैँसीले घाँस खाँदाखेरि मुख खोलेर घाँसलाई समात्छ, दाँत 2टा दाँतको बिचमा राख्छ, अनि त्यसलाई मुखलाई यसरी माथि उचाल्छ, अनि त्यो घाँसलाई कट गर्छ। त्यस्तै गरिकन हामीले अम्बा, लताम अथवा चाहिँ स्याउ के खायौँ भने त्यसलाई चाहिँ के गर्छौँ? मुख आगर त्यसमा टोक्छौँ। टोक्दाखेरि त्यही हाम्रो जुन छ इन्सिजर टिथ त्यसलाई कट गरिदियो।
चिसेल सेपको हुन्छ इन्सिजर टिथ हैन, केनाइन टिथ हुन्छ अर्को है, अनि केनाइन टिथ जुन हुन्छ त्यो चाहिँ कस्तो हुन्छ ड्यागर सेपको, टाइगर भोगिदिन्छु भन्छ नि त्यो ड्यागर सेपको हुन्छ। यो केनाइन टिथ हामी मान्छे भन्दा पनि बढी विकसित चाहिँ कार्निभोरस एनिमलमा हुन्छ। अनि त्यसपछि अर्को जुन टिथ छ प्रिमोलर भनेको त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्प भएको ओल्ड जस्तो भएको हैन, प्रिमोलर हुन्छ। र प्रिमोलर टिथको मेन काम हुन्छ ग्राइन्डिङ गर्नु। ग्राइन्डिङ गर्नुको मतलब ठुलो खालको फुडको टुक्रालाई मसिनो हामीले कल्ला तरफ हुन्छ नि दायाँ बायाँ कल्ला तरफ निकाल्छौँ, त्यो चाहिँ हाम्रो प्रिमोलर टिथ हो। त्यसमा हामीले ठुलो साइजको फुडलाई चपाएर बेसी एकदम स्मल बनाउने काम गर्छौँ। र मोलार टिथ भनेको यो चाहिँ हाम्रो यसको पनि काम ग्राइन्डिङ गर्नु नै हुन्छ। मोलार टिथमा चाहिँ हाम्रो थर्ड मोलार टिथ हुन्छ त्यो मान्छेको बढी उमेर लगभग चाहिँ 20-25 वर्षको उमेरतिर आउँछ निस्केर थर्ड मोलार टिथ। यसलाई बुद्धि बङ्गारो पनि भन्छ, विजडम टिथ पनि यसलाई भनिन्छ। अब दाँतको हामीले टाइप्सहरू थाहा पाइसक्यौँ। दाँतको टाइप्स थाहा पाएपछि हामी दाँतको स्ट्रक्चरको विषयमा पढौँ। यो स्लाइडमा हेर तिमीहरूलाई एउटा यहाँनिर चाहिँ यो दाँतको स्ट्रक्चर देखाएको छ। एउटा दाँत कस्तो खालको हुन्छ हामी यहाँ हेरौँ है। दाँतमा हेर, दाँतमा मुख्यतया चाहिँ के हुन्छ भने 3टा पार्ट हुन्छ है। एउटा क्राउन देखिरहेको छ, क्राउन हो, एउटा चाहिँ क्राउन भयो। दोस्रो पार्ट भयो यो यहाँको पार्ट, यसलाई भन्छौँ हामी, यसलाई नेक भन्छौँ, नेक NECK नेक। र तेस्रो जुन छ यहाँनिर यो रुट हो। एउटा दाँतको स्ट्रक्चरमा 3टा पार्ट हुन्छ, क्राउन, नेक र रुट हुन्छ। अब नेक भन्ने मस्कुलर गम भएको गिजा भएको भाग मात्रै हो। अनि यो दाँतलाई हामीले 3टा पार्टमा डिभाइड गरेपछि 3टा पार्टमा हामीले डिभाइड गरिसकेपछि अब यसका अरू स्ट्रक्चर थाहा पाऊ। हेर, दाँतमा क्राउन भनेको पार्ट छ, यो क्राउन कहाँनिर छ भन्दाखेरि यो गिजा यहाँदेखि लिएर यो माथिको यतिको भागलाई हामीले क्राउन भन्छौँ। क्राउनमा हामीले हाँस्दाखेरि बोल्दाखेरि हाम्रो दाँत सेतो रङको देखिन्छ। त्यो जुन सेतोवाला भाग जुन चम्किन्छ त्यो इनामेलवाला पार्ट। इनामेल भनेको हाम्रो बडीमा नै जुन हार्ड स्ट्रक्चर छ त्यसमा सबैभन्दा कडा भाग हार्डेस्ट पार्ट के हो, इनामेलको। इनामेलको भित्रपट्टिको लेयर जुन हुन्छ त्यसलाई हामी के भन्छौँ चाहिँ इनामेलको भित्र भएको लेयर डेन्टाइन हो। यो डेन्टाइन, डेन्टाइन भनेको यो हाम्रो बोन जुन हुन्छ नि हड्डी जस्तै खालको स्ट्रक्चर हुन्छ डेन्टाइन, कडा हड बोन जस्तै, बोनकै पार्ट हो। दाँतमा बोनको पनि पार्ट हुन्छ, त्यसलाई हामी भन्छौँ डेन्टाइन। र डेन्टाइनको बाहिरतिर धेरै कडा भाग हुन्छ, त्यसलाई भन्छ हामीले इनामेल हो। अनि यो डेन्टाइन पछिको यो जुन पार्ट छ यहाँनिर मैले अहिले मार्क गरेको पार्ट, त्यसलाई हामी के भन्छौँ, पल्प भन्छौँ हो। यसलाई के भन्छौँ, पल्प भन्छौँ। र यो पल्पमा चाहिँ यसको रुट छ। हेर, एउटा रुट यतातिर छ र अर्कोतिर रुट यतातिर छ। र यो रुटबाट हामी के हेर्छौँ भने नर्भ पनि गइराखेको छ भित्रतिर हैन, यसमा ब्लड भेसल पनि गइराखेको छ। अनि यो पल्पमा, पल्पको मतलब हुन्छ गुद्दा, जस्तै आँप खान्छौँ नि पाकेको, अनि गुद्दा खान्छौँ आँठीलाई फ्याँकिदिन्छौँ, त्यस्तै पल्प भनेको गुद्दा जस्तो खालको सफ्ट पार्ट हो। यसमा कनेक्टिभ टिस्यु हुन्छ, ब्लड भेसल हुन्छ, नर्भ पनि हुन्छ। र यो सब कारणले गर्दाखेरि के हुन्छ भने पल्प चाहिँ सफ्ट हुन्छ, ठिक छ, सफ्ट हुन्छ। अनि दाँतमा चाहिँ रुट, दाँतको रुटमा चाहिँ नर्भ छ यहाँनिर, यहाँनिर हेर नर्भ छ। यो नर्भले गर्दाखेरि हामीले चिसो र तातो थाहा पाउँछौँ। जब मान्छेको दाँतको इनामेल खिन्छ ब्रस बढी रगडेर गर्दाखेरि अनि उमेर बढ्दै गयो भने त्यो पातलो हुँदै जान्छ। जब इनामेलको लेयर पातलो भइहाल्यो भने तातो हैन र चिसोले के गर्छ, दाँत दुख्छ, झन्झनाउँछ, दुख्छ। त्यो कारण त्यहाँ भित्रतिर चाहिँ नर्भ गएको हुनाले। त यो दाँतको स्ट्रक्चर हो, हामीले थाहा पायौँ। यो गम जुन छ गिजा छ नि, यो मसलले यहाँ गिजा, यो यसलाई गम गिजा भन्छ, जियोएम गम भन्छ। यसैको अर्को नाम चाहिँ जिन्जिभिया पनि भन्छ। तिमीले इमेबा जिन्जिभियालिस पढाउँदाखेरि मैले जिन्जिभियल टिस्युमा पाइन्छ भनेको थिएँ।
यही गिजामा बस्नुलाई भन्छ जिन्जिभिलियल टिस्यु, यसैलाई भन्छौँ हामी हो। यो कुराहरू थाहा पायौँ हामीले, यो दाँतको स्ट्रक्चर भयो। ल अब आज तिमीहरूलाई ह्यान्डआउट दिने काम, यतिसम्म दाँतसम्मको स्ट्रक्चर पढ्ने काम मात्रै भयो। भोलि हामीले अरू बाँकी जुन छ टङ र अरू कुराहरू हामी पढ्नेछौँ। हुन्छ एकैचोटि धेरै पढ्यो भने बुझ्नलाई गाह्रो हुन्छ। आज दाँतसम्मलाई मात्रै पढेर याद गर्ने है, अनि बाँकी चाहिँ भोलि हामी अर्को चाहिँ पढौँला। हुन्छ ल आज म क्लास अफ गर्दैछु। हुन्छ सर। थ्याङ्क यू सर। गइसक्यो सर।